नमस्कार ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी अल्फाबेट ए बाट सुरु हुने अथवा नेपाली अक्षर अ आ बाट सुरु हुने छोरीहरुका लागि एकदमै राम्रो नाम र तिनको अर्थ सहित उपस्थित छौं। यदि तपाई आफ्नो बच्चाको नामको खोजीमा हुनुहुन्छ त्यो पनि अल्फाबेट ए बाट सुरु हुने हो यसो भने तपाईको लागि यो भिडियो है, किनभने आज हामीले 100 वटा अल्फाबेट ए बाट सुरु हुने नाम लिएर उपस्थित भएका छौं। यिनै 100 वटा नाम मध्ये तपाईको छोरीको लागि एउटा न एउटा उपयुक्त नाम कसो नहोला त। त्यसैले भिडियो पुरा हेर्नुस् है। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न पनि नछुटाउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो नाम छ अरिका। अरिका को अर्थ हुन्छ सुन्दर, ब्युटिफुल। अर्को नाम छ अनाया। अनाया को अर्थ हुन्छ श्रेष्ठ, एकदमै राम्रो। अर्को नाम छ आनवी। आनवी भन्नाले देवी दुर्गा भन्ने बुझिन्छ। अर्को नाम छ अमाया। अमाया को अर्थ हुन्छ असीमित, एकदमै धेरै। यस्तै गरी अर्को नाम छ अनवी। अनवी को अर्थ हुन्छ पृथ्वी। अर्को नाम छ आर्यना। आर्यना को अर्थ हुन्छ बेस्ट अथवा नोबल। अर्को नाम छ अवसा। अवसा भन्नाले स्वतन्त्र भन्ने बुझिन्छ। अर्को नाम छ अयन्ती। अयन्ती भन्नाले भाग्यशाली भन्ने बुझिन्छ। अम्या। अम्या को अर्थ हुन्छ रात को वर्षा। त्यस्तै अर्को नाम छ अमोली। अमोली को अर्थ हुन्छ अमूल्य। अर्को नाम छ अमैरा। अमैरा भन्नाले राजकुमारी भन्ने बुझिन्छ। त्यस्तै गरी अर्को नाम छ आरिडी। आरिडी को अर्थ हुन्छ साहसी। अर्को नाम छ अर्सी। अर्सी को अर्थ हुन्छ सूर्य। अन्विता। अन्विता को अर्थ हुन्छ सजिलो। यस्तै गरी अर्को नाम छ अरडवी। अरडवी को अर्थ हुन्छ महान। अर्को नाम छ अध्या। अध्या भन्नाले शक्तिशाली भन्ने बुझिन्छ। अर्को नाम छ अनाध्या। अनाध्या भन्नाले एक अप्सरा भन्ने बुझिन्छ। यस्तै गरी अर्को नाम छ अमोलिका। अमूलिका को अर्थ हुन्छ अमूल्य। आर्या। आर्या भन्नाले सम्मानित भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ ऐसा। ऐसा को अर्थ हुन्छ जीवन। अर्को नाम छ अच्छी। अच्छी को अर्थ हुन्छ अस्तित्व। त्यस्तै अर्को नाम छ अनन्या। अनन्या भन्नाले एकदमै नयाँ भन्ने बुझिन्छ। आरबी। आरबी को अर्थ हुन्छ शान्त। त्यस्तै अर्को नाम छ अक्षरा। अक्षरा को अर्थ हुन्छ अक्षर। अक्षयनी। अक्षयनी भन्नाले सेतो अथवा सफा भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ अबिरा। अबिरा को अर्थ हुन्छ शक्तिशाली। आशी। आशी को अर्थ हुन्छ मुस्कान। त्यस्तै अर्को नाम छ आहेली। आहेली को अर्थ हुन्छ शुद्ध, सफा। आद्रिका। आद्रिका भन्नाले पर्वत भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ आभरणा। आभरणा भन्नाले गहना भन्ने बुझिन्छ। अमूल्या। अमूल्याको अर्थ हुन्छ किम्ती। अर्को नाम छ अलेख्या। अलेख्याको अर्थ हुन्छ चित्र। अभया। अभया भन्नाले निडर भन्ने बुझिन्छ। अर्को नाम छ अक्षदा। अक्षदा को अर्थ हुन्छ भगवानको उपहार। अर्को नाम छ आसिन्या। आसिन्या को अर्थ हुन्छ सुन्दर घर। अधिश्री। अधिश्री भन्नाले महान भन्ने बुझिन्छ। अर्को नाम छ अनुश्री। अनुश्री को अर्थ हुन्छ लक्ष्मी। देवी लक्ष्मीलाई अनुश्री भनिन्छ। त्यस्तै अर्को नाम छ अराती। अरातीको अर्थ हुन्छ लायक। अर्को नाम छ अन्वेषा। अन्वेषाको अर्थ हुन्छ जिज्ञासु। त्यस्तै अर्को नाम छ अनुष्णा। अनुष्णाको अर्थ हुन्छ नीलो कमल। त्यस्तै अर्को सुन्दर नाम छ ऐषणा। ऐषणाको अर्थ हुन्छ इच्छा। अर्को नाम छ अशेषा। अशेषा भन्नाले शुद्ध सफा भन्ने बुझिन्छ। अर्को नाम छ अनुसी। अनुसीको अर्थ हुन्छ खुसी प्रसन्न। त्यस्तै अर्को नाम छ आयुक्ता। आयुक्ताको अर्थ हुन्छ सूर्य। आयरा। आयरा भन्नाले सुरुवात भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ अर्निमा। अर्निमाको अर्थ हुन्छ सूर्यको किरण। आदिनी। आदिनी भन्नाले प्रसिद्ध भन्ने बुझिन्छ। अर्को नाम छ अनुगा। अनुगाको अर्थ हुन्छ साथी। अङ्गना। अङ्गना भन्नाले सुन्दर केटी भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ अनाम्ची। अनाम्चीको अर्थ हुन्छ देवी पार्वती। आदिया। आदिया भन्नाले देवी दुर्गा भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ अम्बी। अम्बीको अर्थ हुन्छ भगवती। त्यस्तै अर्को नाम छ आरण्य। आरण्यको अर्थ हुन्छ खोज। अर्को नाम छ अग्रिमा। अग्रिमा भन्नाले नेतृत्व भन्ने बुझिन्छ। अर्को नाम छ अद्वैता। अद्वैताको अर्थ हुन्छ अद्वितीय। अर्को नाम छ अरुडी। अरुडी भन्नाले बिहानी भन्ने बुझिन्छ। यस्तै गरी अर्को नाम छ आराध्या। आराध्याको अर्थ हुन्छ श्रद्धा। अर्को नाम छ अराम्बी। अराम्बीको अर्थ हुन्छ चरा। यस्तै अर्को नाम छ अरिना। अरिना भन्नाले शान्तिप्रिय भन्ने बुझिन्छ। यस्तै अर्को नाम छ अवन्ती। अवन्तीको अर्थ हुन्छ प्राचीन सहर। यस्तै गरी अर्को नाम छ अत्रिया। अत्रिया भन्नाले भयानक अथवा ठुलो भन्ने बुझिन्छ। अहल्या। अहल्याको अर्थ हुन्छ सहमति। यस्तै अर्को नाम छ आयुक्ता। आयुक्ताको अर्थ हुन्छ दर्शन। अर्को नाम छ आनन्द। आनन्दको अर्थ हुन्छ बादल। यस्तै अर्को नाम छ अभिप्सा। अभिप्साको अर्थ हुन्छ पृथ्वी। अर्को नाम छ आर्यमा। आर्यमा भन्नाले सूर्य भन्ने बुझिन्छ। यस्तै अर्को नाम छ अमृषा। अमृषाको अर्थ हुन्छ तत्काल। अचिरा। अचिरा भन्नाले जाडोयाम भन्ने बुझिन्छ। यस्तै अर्को नाम छ अपिच्छा। अपिच्छाको अर्थ हुन्छ इच्छा। आदिरा। आदिरा भन्नाले चन्द्रमा भन्ने बुझिन्छ। अर्को नाम छ आरा। आराको अर्थ हुन्छ प्रकाश। आशिका। आशिकाको अर्थ हुन्छ मायालु। यस्तै अर्को नाम छ आश्रिया। आश्रियाको अर्थ हुन्छ सबैभन्दा राम्रो। अनिका। अनिका भन्नाले धेरै राम्रो भन्ने बुझिन्छ। यस्तै अर्को नाम छ आश्विनी। आश्विनीको अर्थ हुन्छ तारा। अर्को नाम छ आघन्या। आघन्याको अर्थ हुन्छ देवी लक्ष्मी। यस्तै अर्को नाम छ आमाडी। आमाडीको अर्थ हुन्छ वसन्त ऋतु। यस्तै अर्को नाम छ अल्मिका। अल्मिका भन्नाले आकाश भन्ने बुझिन्छ। यस्तै अर्को नाम छ अल्मिरा। अल्मिराको अर्थ हुन्छ राजकुमारी। अर्को नाम छ आकन्या। आकन्याको अर्थ हुन्छ विनम्रता। यस्तै गरी अर्को नाम छ अमायरा। अमायराको अर्थ हुन्छ राजकुमारी। अर्को नाम छ अनाइसा। अनाइसाको अर्थ हुन्छ स्पेशल। अर्को नाम छ आर्या। आर्या भन्नाले देवी भन्ने बुझिन्छ। यस्तै गरी अर्को नाम छ आणविका। आणविकाको अर्थ हुन्छ शक्तिशाली। अर्को नाम छ आर्यमा। आर्यमा भन्नाले सूर्य भन्ने बुझिन्छ। यस्तै अर्को नाम छ आलियाना। आलियानाको अर्थ हुन्छ सुन्दर शान्त। अर्को नाम छ आयुष्मा। आयुष्मा भन्नाले लामो जीवन भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ अरुध्या। अरुध्याको अर्थ हुन्छ प्रार्थना। अभिजिसा। अभिजिसाको अर्थ हुन्छ भगवानको शक्ति। त्यस्तै अर्को नाम छ अंशवी। अंशवीको अर्थ हुन्छ शरीरको अङ्ग। अर्को नाम छ आयन्सा। आयन्साको अर्थ हुन्छ भगवानको उपहार। अन्मी। अन्मीको अर्थ हुन्छ अमूल्य। त्यस्तै अर्को नाम छ अक्षयनी। अक्षयनीको अर्थ हुन्छ देवी पार्वती। अर्को नाम छ अदिशा। अदिशा भन्नाले सुरु भन्ने बुझिन्छ। अलोख्या। अलोख्याको अर्थ हुन्छ भगवानको प्रकाश। यस्तै अर्को नाम छ अखिला। अखिलाको अर्थ हुन्छ पूर्ण। ओहाना। अहाना भन्नाले आन्तरिक प्रकाश भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ आप्ती। आप्तीको अर्थ हुन्छ पूर्णता। अर्को नाम छ अजिता। अजिता भन्नाले विजेता भन्ने बुझिन्छ। त्यस्तै अर्को नाम छ अल्पना। अल्पनाको अर्थ हुन्छ सुन्दर। अत आज हामीले छोरीहरूका लागि ए लेटरबाट स्टार्ट हुने 100 वटा नामहरू प्रस्तुत गर्यौं। यदि तपाईं छोराको नामको खोजीमा हुनुहुन्छ भने पनि हाम्रो अर्को भिडियो हेर्न सक्नुहुनेछ, जसमा छोराहरूका लागि ए लेटरबाट स्टार्ट हुने 100 वटा नामहरू नै समावेश छन्। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस् है। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।